रहूंगा कहां, नेपाल न रहे, नेपाल न रहे। हाँ नमस्कार नमस्कार, म कवि कान्छा उपस्थिति भइसकेको छु तपाईहरुको फेसबुक मार्फत युट्युबमा आइसकेको छु तपाईहरुको समूहमाझमा। आज हामीले तपाईहरुलाई देखाउँदैछौँ बङ्गलाचुलीबाट देखिने कुन कुन स्थानमा देखिरहेको छ र बङ्गलाचुली के कस्तो भइरहेको छ भन्ने कुरा तपाईहरुलाई जानकारी गराउन आज आइसकेका छौँ हामी। के कस्तो लाग्छ सुरुदेखि अन्त्यसम्म हेरेर के कस्तो लाग्छ र के कस्तो छ यो ठाउँलाई तपाईँहरूले हेरिसकेपछि पक्कै पनि सुझाव सल्लाह दिनुहुनेछ भन्ने मेरो आशा र अपेक्षा लागेको छ पनि भन्न चाहन्छु। हजुर, तपाईँहरूको आफ्नै मनमा मुटुमा बस्ने डाँडा पाखा उकाली ओह्राली तिनी हिमाल पहाड त्राई सम्पूर्ण देखिने ठाउँबाट आज मैले तपाईँहरूलाई भिडियोहरू बनाउँदै अपलोड गर्दैछु। के कसो लाग्छ तपाईँहरूलाई देखाउँदैछु, हेर्नुहोला एकैछिन भए पनि, रमाउनुहोला। के कसो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्दै गर्नुहोला तपाईँहरूको मनमा लागेका कुराहरू। र त्यस्तै गरी युट्युबमा गाउँबेसी युट्युब च्यानलमा गएर सब्सक्राइब पनि गरिदिनुहोला र लाइक बटनलाई पनि थिचिदिनुहोला। कति राम्रो बिहानी पख घामको रेखी हो, सभ्यता पहिलो संसारमा पहिलो हिमाल देखी हो। बुझौला कहाँ पूर्वको पहिलो उज्यालै नारहे, उज्यालै नारहे, उज्यालै नारहे। नेपाली हामी रहौँला कहाँ, नेपालै नारहे। को पंखा उछाले
यो नेपाली सिंहो चाली संसारमा लम्किन्छ झुम्किरी झै ज्योति बाले अन्धकारमा चम्किन्छ यो नेपाली सिंहो चाली संसारमा लम्किन्छ यस्तै यस्तै भिडियोहरू लिएर आउने गर्दछु तपाईँहरूको सामु मासमा पहिल्यैदेखि नै पनि भन्नु पर्यो तपाईँहरूले पक्कै पनि मन पराइदिनुहुनेछ यस भिडियो हेरिसकेपछि दाँडापाखा सबै थोक देखाइसकेको छु र यो जो बनिरहेको छ यो भनौँ न बङ्गला चुली हाम्रो लेख भनेर चिनिने ठाउँ यस भिडियो पनि देखाउँदैछु पुरै हेर्नुहोला तपाईँहरूले के कसो लाग्छ जस्तो सुकै लाग्छ त्यस्तै चाहिँ तपाईँहरूले सुझाव सल्लाह प्रतिक्रिया दिन चाहिँ नबिर्सनुहोला सम्झिराख्नुहोला पनि भन्न चाहन्छु र माया पनि गर्नुहोला भन्दै आजको लागि यति नै फेरि पनि तपाईँहरूको सामुमा यस्तै यस्तै नयाँ तथा विभिन्न प्रकारका भिडियोहरू ल्याउने बाचा गर्दै आजको यस भिडियोबाट म गिरिराज जिएम पनि तपाईँहरूको सामु माझबाट बिदा माग्न चाहन्छु तपाईँहरू भन्दै हेर्दै रमाउँदै गर्नुहोला सब्सक्राइब गर्नु